कञ्चनपुर घटनाका अपराधी संरक्षण र प्रमाण नष्ट गर्ने कार्यमा सरकारकै मिलेमतो रहेको कांग्रेसको आरोप। घटनामा संलग्न भएको आशंका गरिएका निलम्बित एसपी विष्टसहित 3 जनाको डीएनए परीक्षणका लागि नमुना संकलन। अनुसन्धानमा संलग्न प्रहरी अधिकृतमाथि छानबिनका लागि छुट्टै समिति गठन। काठमाडौँमा मोनो रेलवे निर्माणका लागि 1 खर्ब 16 अर्ब रुपियाँ लाग्ने प्रारम्भिक अनुमान। कुनै अवरोध नआए 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने चिनिया पक्षको दाबी। मुलुकभर 9,22,000 बढी आर्थिक प्रतिष्ठान रहेको सरकारको प्रारम्भिक तथ्याङ्क। मुलुकको आर्थिक नीति निर्माण र विश्लेषणका लागि विवरण सहयोगी हुने तथ्याङ्क विभागका महानिर्देशकको दाबी। अमेरिकाको क्यालिफोर्नियामा अन्धाधुन्द गोली प्रहार हुँदा 6 जनाको मृत्यु। र साफ च्याम्पियनसिप फुटबलमा सहभागी नेपाली टोली स्वदेश फर्कियो। मौसम र मैदान बाधक बनेको प्रशिक्षक महर्जनको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। मुलुकमा पछिल्लो समय बढेको आपराधिक क्रियाकलापलाई सरकारले संरक्षण गरेको आरोप प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले लगाएको छ। प्रतिनिधि सभाको आजको शून्य समयमा कांग्रेस सांसदले अपराधीको संरक्षण र प्रमाण नष्ट गर्ने कार्यमा सरकारकै मिलेमतो रहेको आशंका गरे। सांसद सुजता कोइरालाले कञ्चनपुर बलात्कार र हत्या प्रकरण 2 महिना बित्न लाग्दासम्म अपराधी पत्ता लाग्न नसक्नु अचम्म लाग्दो भएको टिप्पणी गर्नुभयो। अपराधीको संरक्षणमा सरकार संलग्न रहेको उहाँको आरोप थियो। 2 महिना पुग्न लाग्यो तर दोषी पत्ता लाग्न सकेको छैन। यस्ता जघन्य अपराधमा संलग्नलाई राज्यले संरक्षण गर्न खोजेको हो कि भन्ने शङ्का लागेको छ। शान्तिपूर्ण प्रदर्शन गरिरहेकोलाई किन सरकारले गोली हान्छ? सभामुख महोदय, कञ्चनपुर घटनाबारे गृह मन्त्रालयबाट गठित छानबिन समितिको सदस्यले किन राजीनामा दिन्छ? थ्रेट आएको हो भने कसले थ्रेट गर्छ त्यसको जानकारी पाऊँ र यी क्रिमिनलमाथि आजीवन कैद हुनुपर्छ, यसको जवाब पार्लियामेन्टलाई चाहियो। कांग्रेसकै सञ्जय कुमार गौतमले अपराधीको संरक्षणमा सरकार लाग्न दुर्भाग्यपूर्ण भएको बताउनुभयो। यो सरकारले जुन किसिमले अपराधलाई नियन्त्रण गर्नुपर्ने हो, जुन किसिमले सुशासनको अनुभूति दिनुपर्ने हो, जुन किसिमले मुलुकमा शासन व्यवस्थालाई चलाउनु पर्ने हो, त्यो कतैबाट पनि अनुभूति हुन सकेन। एउटा अपराध गर्ने अपराधी हुन्छ भने अपराधलाई संरक्षण गर्ने पनि अपराधी हुन्छ सम्मान्य सभामुख महोदय। र अपराधका जुन प्रमाणहरू छन् त्यसलाई नष्ट गर्न खोज्नु पनि जघन्य अपराध हो। र सरकार यति उदासीन भएर जुन किसिमले प्रस्तुत भएको छ यो दुर्भाग्यपूर्ण छ सभामुख महोदय। म यसको घोर भर्त्सना गर्न चाहन्छु। त्यस्तै सीतादेवी यादवले सबै उमेर र वर्गका महिला सुरक्षित रहन नसक्ने कस्तो मुलुक निर्माण गर्ने पक्षमा सरकार छ भनी प्रश्न गर्नुभयो। जबसम्म महिलाको सुरक्षा हुँदैन यो देशको सुरक्षा हुन सक्दैन। 2/3 सरकार अनि हत्यारालाई र अपराधीलाई लुकाउने प्रहरी रक्षक हुन्छ, तर उहाँहरूले नै प्रमाण नष्ट गर्नमा लागि परेको छ। यो देश कहाँ जान्छ सभामुख महोदय? कांग्रेसकै सरबत आरा खानमले महिलाले अझै पनि सुरक्षित महसुस गर्न नसकेको भन्दै सुरक्षाको माग गर्नुभयो। हामी महिलाले असमिता र ज्यानको शिक्षाको अनुभव पाएका छैनौँ। दुधे बालिकादेखि वृद्ध आमासम्म बलात्कार भइरहेका छन्। यस्तो घटना कहिलेसम्म भइरहेको हुन्छ? पीडितलाई न्याय पाउने र दोषीलाई कारबाही कडा सजाय कब पाउँछ? सम्मान्य सभामुखद्वारा सरकारसँग जानकारी चाहन्छु। आजको बैठकमा नेकपाकी बिन्दा पाण्डेले अपराध नियन्त्रणका लागि सरकारले गरेको काम कारबाहीबारे संसदलाई जानकारी गराउन माग गर्नुभयो। त्यस्तै कञ्चनपुर घटनाको छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने उहाँको धारणा थियो। यसर्थ भोलिको सदनमा जानकारी गराउने सन्दर्भमा अपराध पत्ता लगाउने कारबाही गर्ने, अपराधी जोगाउन लाग्ने र हिंसा गर्ने जनप्रतिनिधिमाथि कारबाही गर्ने बारेमा र अपराध न्यूनीकरणको बारेमा थप योजना के छ त्यसको पनि जानकारी गराइयोस् भन्ने कुरो माग गर्न चाहन्छु। र देशभरि घटिरहेका यस खालका अपराधको बारेमा थप छानबिन गर्नको लागि संसदीय समिति बनाउनको लागि पनि माग गर्दछु। नेकपाकै शान्ता चौधरीले बलात्कार जस्तो जघन्य अपराध न्यूनीकरणका लागि बाल्यकालबाटै उचित शिक्षा दिनुपर्ने बताउनुभयो। त्यस्तै अपराधमा संलग्न व्यक्तिले जुनसुकै अवस्थामा पनि सजाय पाउँछ भन्ने मान्यता स्थापित गर्न आवश्यक रहेको उहाँको भनाइ थियो। बलात्कार जस्तो अपराध नियन्त्रणका लागि समाज नै जाग्नुपर्छ। यसका लागि बाल्य अवस्थाबाटै विशेष शिक्षा दिनुपर्छ। अपराध नियन्त्रणका लागि मुख्य कुरा के हो भने अपराध गरेपछि कुनै हालतमा छुट पाइँदैन, उन्मुक्ति पाइँदैन भन्ने तथ्य स्थापित गर्नुपर्छ।
त्यसअघि प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले कञ्चनपुरमा बालिकाको बलात्कारपछि हत्या भएको घटनामा हत्यारा पत्ता लगाउन नसकेको भन्दै संसद बैठक अवरुद्ध गरेको थियो। तीनवटा विषयगत समितिले मौलिक हकसँग सम्बन्धित महत्वपूर्ण 5वटा विधेयक प्रतिवेदन सहित पेश गर्ने कार्यसूची सहित बोलाइएको बैठकको सुरुमै कांग्रेस सांसदले बैठक अवरुद्ध पारेका थिए। कांग्रेस सांसद देवेन्द्र प्रसाद बडुले कञ्चनपुर घटनाबारे सरकारको जवाफ नआएसम्म सदन चल्न नदिने बताउनु भएको थियो। प्रहरी प्रशासन आफै अपराधी संरक्षणमा लागेको भन्दै उहाँले सत्य तथ्य बाहिर ल्याउन सरकारसँग माग गर्नुभयो। यस्तै कांग्रेसले खोजतला साप्ताहिकका प्रधान सम्पादक राजु बस्नेतको पक्राउ र तरुण दलका रोल्पा नगरपालिका अध्यक्ष रोहित पुनको हत्याबारे सरकारको जवाफ मागेको छ। लगत्तै सभामुख कृष्ण बहादुर महराले घटनाबारे सदनलाई जानकारी गराउन सरकारलाई रुलिङ गर्नुभएको थियो। कांग्रेस सांसदको अवरोधपछि 10 मिनटका लागि बैठक स्थगित भएको थियो। बैठकमा सरकारका तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले कांग्रेसले उठाएका तीनवटा विषयमाथि भोलिको संसद बैठकमा सम्बन्धित मन्त्रीले जवाफ दिने प्रतिबद्धता जनाएपछि बैठक सुरु भएको थियो। जवाफका क्रममा सरकारी स्तरबाट गठन भएको उच्च स्तरीय छानबिन आयोगले प्रतिवेदन बुझाए लगत्तै सरकारले कारबाही अघि बढाउने प्रतिबद्धता जनाउनु भएको थियो। कञ्चनपुरकी 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या घटनाको अनुसन्धानमा लापरवाही गरेको आरोपमा निलम्बनमा परेका प्रहरी परीक्षक एसपी डिलिराज विष्टकै डीएनए परीक्षणका लागि नमूना संकलन गरिएको छ। शिक्षण अस्पताल महाराजगंजका फोरेन्सिक विज्ञ प्राध्यापक डाक्टर हरिहर बस्तीले नमूना संकलन गरेर आज प्रहरीलाई बुझाउनु भएको हो। मृतकको योनिबाट लिएको स्वाबको डीएनए परीक्षणमा भेटिएको पुरुषको डीएनए अभियुक्तका रूपमा प्रहरीले सार्वजनिक गरेको दिलीप सिंह विष्टसँग नमिलेपछि उनी रिहा भएको 2 दिनपछि निलम्बित एसपी विष्टको नमूना संकलन गरिएको हो। यस्तै एसपी विष्ट उनका छोरा किरण तथा भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टका भतिजा आयुषको पनि डीएनए परीक्षणका लागि नमूना लिएको प्रहरीका प्रवक्ता डीएसपी शैलेश थापा छेत्रीले बताउनुभयो। प्रहरी प्रधान कार्यालयका अनुसार नमूना परीक्षणका लागि राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा पठाइएको छ। घटनामा उनीहरू 3 जनाको संलग्नताको आशंका गरिएको छ। यसैबीच प्रहरी प्रधान कार्यालयले बालिकाको बलात्कारपछि हत्या घटनाको अनुसन्धानमा संलग्न प्रहरी अधिकृतमाथि छानबिन गर्न अर्को छुट्टै समिति बनाएको छ। घटनाको अनुसन्धान गरेका एसपी डिलिराज विष्ट, डीएसपी ज्ञान बहादुर सेठी, केन्द्रीय अनुसन्धान ब्युरोमा कार्यरत अर्का डीएसपी अंकुर जीसी, प्रहरी निरीक्षक एकेन्द्र खड्का लगायत विरुद्धको अनुसन्धान प्रक्रिया र गतिविधिबारे छानबिन गर्न हेडक्वार्टरले एसएसपी उत्तम सुवेदीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको हो। समितिले घटना सम्बन्धमा भएका अनुसन्धान र त्यसमा संलग्न अधिकारीको गतिविधिबारे छानबिन गर्ने प्रहरी प्रवक्ता एसएसपी शैलेन्द्र थापा छेत्रीले बताउनुभयो। समितिले उनीहरूको बयान लिने र अनुसन्धान गर्ने कार्यदेश पाएको छ। गत साउन 10 गते साथीको घर गएकी बालिकाको शव बलात्कारपछि हत्या गरिएको अवस्थामा भोलिपल्ट भेटिएको थियो। कञ्चनपुर घटनाको छानबिन गर्न गृह मन्त्रालयले समेत सहसचिवको संयोजकत्वमा छुट्टै छानबिन समिति गठन गरेको छ। बालिकाको बलात्कारपछि हत्या भएको आज 50औं दिनमा पनि प्रहरी अनुसन्धान शून्यमा छ। काठमाडौँमा मोनो रेलवे निर्माणका लागि 1 खर्ब 16 अर्ब रुपियाँ लाग्ने प्रारम्भिक अध्ययनले देखाएको छ। प्रारम्भिक सम्भाव्यता अध्ययन गरेको चिनिया कम्पनी चाइना रेलवे कन्स्ट्रक्सन कर्पोरेसन सीआरसीसीले 27.5 किलोमिटर लामो मोनो रेलवे निर्माणका लागि 1 खर्ब बढी लाग्ने ठहर गरेको हो। सम्भाव्यता अध्ययन प्रतिवेदन अनुसार काठमाडौँमा मोनो रेलवे निर्माणका लागि प्राविधिक, भौगोलिक, वातावरणीय र आर्थिक रूपमा सम्भव देखिएको छ। कुनै अवरोध नआए 3 वर्षभित्र मोनो रेलवे निर्माण गर्न सकिने चिनिया पक्षको भनाइ छ। 27 किलोमिटर लामो रेलवे कोटेश्वर कलंकी महाराजगंज र महाराजगंज कोटेश्वर गरी 3 चरणमा बनाउन सकिने प्रतिवेदनमा उल्लेख छ। ठेकेदार कम्पनीले आर्थिक र प्राविधिक पक्षको जिम्मा लिई निर्माण सकेर हस्तान्तरण गर्ने ईपीसीएफ मोडेलमा आयोजना निर्माण गर्ने सीआरसीसीका महाप्रबन्धक झाओ जियाओवोले बताउनुभयो। 3 महिनामै प्रारम्भिक सम्भाव्यता अध्ययन सकेर चिनिया कम्पनीले आज काठमाडौँ र ललितपुर महानगरपालिकालाई प्रतिवेदन बुझाएको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्य र ललितपुरका चिरीबाबु महर्जनले सम्भाव्यता अध्ययनको प्रतिवेदन पढेर अन्य प्रक्रियाको थालनी गरिने बताउनु भएको छ। चिनिया कम्पनीले आगामी 6 महिनामा विस्तृत परियोजना अध्ययन डीपीआर पनि सकिने उल्लेख गरेको छ।
मुलुकभर 9,22,000 बढी आर्थिक प्रतिष्ठानहरू रहेको सरकारी तथ्याङ्कले देखाएको छ। केन्द्रीय तथ्याङ्क विभागले गत वैशाख र जेठमा गरेको आर्थिक गणना 2075 को प्रारम्भिक नतिजा अनुसार मुलुकभर 9,22,445 आर्थिक प्रतिष्ठान छन्, जसमा 34,08,746 जना कार्यरत रहेको पाइएको विभागका आर्थिक गणना शाखाका निर्देशक अनिल शर्माले जानकारी दिनुभयो। प्रारम्भिक प्रतिवेदन अनुसार सबैभन्दा धेरै प्रदेश 3 मा रहेको 2,82,056 प्रतिष्ठानमा 1,17,721 जनशक्ति कार्यरत छन्। यस्तै प्रदेश 1 मा 1,68,434, प्रदेश 5 मा 1,47,892, प्रदेश 2 मा 1,17,588 प्रतिष्ठानहरू रहेको प्रारम्भिक प्रतिवेदनले देखाएको छ। कर्णाली प्रदेशमा सबैभन्दा कम 42,817 आर्थिक प्रतिष्ठान रहेका छन्। यस्तै जिल्ला अनुसार काठमाडौँमा सबैभन्दा धेरै 1,23,994 र मनाङमा सबैभन्दा कम 487 प्रतिष्ठान रहेको निर्देशक शर्माले बताउनुभयो। आर्थिक गणनामा अन्तर्राष्ट्रिय स्तरको औद्योगिक वर्गीकरणमा समावेश भए अनुसार मुलुकभर सञ्चालित प्रतिष्ठानहरू समावेश गरिएको विभागले जनाएको छ। कागजी प्रश्नावली फारम र अनलाइन सर्वेक्षणबाट तथ्याङ्क संकलन गर्न 4,500 जनशक्ति खटिएका थिए। कार्यक्रममा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर रामकुमार फुयालले गणनाबाट आएको विवरणले देशको आर्थिक तथ्याङ्कको आधार खडा गर्ने बताउनुभयो। आयोगले संविधानमा उल्लेखित समाजवाद उन्मुख अर्थतन्त्रको विकास लक्ष्य सहित आगामी 15औं आवधिक योजनामा आर्थिक गणनाका विवरणलाई उपयोग गर्ने उहाँले बताउनुभयो। यस्तै विभागका महानिर्देशक सुमन राज अर्यालले आर्थिक नीति निर्माण र विश्लेषणका लागि विवरण सहयोगी हुने उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। वैदेशिक रोजगारलाई व्यवस्थित बनाउन सरकारले अनलाइन प्रणाली सुरु गरेको छ। यस क्षेत्रमा देखिएको विकृति अन्त्यका लागि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली र मोबाइल एप सञ्चालनमा ल्याएको हो। यो प्रणालीले वैदेशिक रोजगारीको क्षेत्रमा देखिएको विकृति र नेपाली कामदारले भोग्नु परेको समस्या समाधान हुने विश्वास सरकारले लिएको छ। वैदेशिक रोजगारीमा जाने हजारौं नेपाली युवाहरू आवश्यक ज्ञानको अभावका कारण ठगी तथा समस्यामा पर्ने गरेका छन्। श्रमिकको अनभिज्ञता तथा म्यानपावर कम्पनीहरूको लापरवाहीका कारण वैदेशिक रोजगारीमा जाने नेपाली कामदार ठगिने क्रम बढेपछि सरकारले अनलाइन प्रणाली सञ्चालनमा ल्याएको छ। यो प्रणाली मार्फत नेपाली कामदारले आफूले जान चाहने कम्पनी, तलब, बीमा प्रक्रिया, विदेश पठाउने कम्पनीको नाम, त्यसको लागत सहित श्रम इजाजतका सबै विवरण वेबसाइटबाटै हेर्न, विवरण भर्न, उजुरी गर्न तथा अन्य सेवा लिन पाउनेछन्। यो प्रणाली विदेशमा रहेका र वैदेशिक रोजगारीमा जान चाहने कामदारका लागि सही पथ प्रदर्शक भएको बताउनुहुन्छ श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव महेश प्रसाद दाहाल। वैदेशिक रोजगारमा थुप्रै समस्याहरू छन्। ती समस्याहरूको समाधान गर्ने क्रममा अगाडि बढाइएको यो दुईटा टुलले चाहिँ धेरै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीलाई लाग्छ। पहिलो टुलले विदेशी रोजगारको सूचनालाई एकै ढङ्गले सङ्कलन गर्ने, डिसेमिनेसन गर्ने, रिपोर्टिङ गर्ने कुराहरूमा सघाउँछ। दोस्रो पाटो चाहिँ वैदेशिक रोजगारीको सन्दर्भमा आधारभूत जानकारी लिने उद्देश्यले वैदेशिक रोजगारी एप्स तयार गरेका छौँ। यो एप्सबाट देशभित्र देश बाहिर जोसुकैले पनि यो एप्स एक्सेस गर्न सक्नुहुन्छ र वैदेशिक रोजगारीका आधारभूत सूचनाहरू सङ्कलन गर्न सक्नुहुन्छ, उहाँले जानकारी लिन सक्नुहुन्छ। यो प्रणाली वैदेशिक रोजगारीमा जाने नेपाली कामदारलाई सहज र छिटो छरितो ढङ्गले गुणस्तरीय सेवा प्रदान गर्न सहयोग पुग्ने विश्वास सरकारको छ। वैदेशिक रोजगार क्षेत्रका विकृति र विसङ्गति हटाउन एकीकृत अनलाइन प्रणालीले सहयोग पुग्ने बताउनुहुन्छ श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट। यो क्षेत्रलाई थप व्यवस्थित गर्नको लागि, पारदर्शी बनाउनको लागि वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणालीलाई एकीकृत गर्न जरुरी छ। मलाई विश्वास छ वैदेशिक रोजगारीको क्षेत्रलाई यो प्रणाली कार्यान्वयनले यसलाई थप व्यवस्थित बनाउनेछ, थप पारदर्शी तुलनात्मक हिसाबले समस्याहरूलाई न्यूनीकरण गर्ने काममा महत्त्वपूर्ण सहयोग पुर्याउनेछ। यो प्रणालीमा अध्यागमन विभाग, पासपोर्ट विभाग, कन्सुलर सेवा विभाग, कूटनीतिक नियोग, वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार व्यवसायी सङ्घ, अभिमुखीकरण तालिम प्रदायक संस्था, स्वास्थ्य परीक्षण गर्ने संस्था, बैंक, बीमा कम्पनी, सिप तथा तालिम प्रदायक संस्था, गन्तव्य देशका रोजगारदाता सम्बन्धी सूचना र सेवा सम्बन्धी विवरण उपलब्ध हुनेछ। यस प्रणालीको प्रयोगले वैदेशिक रोजगारीका लागि गन्तव्य मुलुक जाने र स्वदेश फिर्ता हुनेहरू लगायतका अध्यावधिक तथ्याङ्क उपलब्ध हुनेछ। पुनः मन्त्रालयका सचिव दाहाल। जहाँ हामीले अहिलेसम्म डिपार्चरको डेटा मात्रै राख्ने गरेका थियौँ, वैदेशिक रोजगारको डेडिकेटेड डेस्क राखेर त्यहाँबाट चाहिँ वैदेशिक जाने कामदारहरूको अभिलेख रेकर्ड हुन्थ्यो। अबदेखि हामी यो अनलाइन सिस्टम
सिस्टमलाई हामीले लागू गरिसकेपछि चाहिँ आउने कामदारहरूको पनि अभिलेख हामी कहाँ हुन्छ, त्यसबाट हामीले विदेशी रोजगारमा प्रतिदिन कति मान्छे छन् भन्ने तथ्याङ्क पनि अब हामी कायम गर्न सक्छौँ। क्रिमिनल केसहरूमा रेकर्ड हुन सक्छ, विदेशमा बदमासी गरेर यहाँ फिर्नेहरू अथवा देशभित्रै बदमासी गरेर विदेश जानेहरूको रेकर्ड पनि त्यहाँ रहन्छ। सूचना र सेवालाई प्रविधि मैत्री ढङ्गले सहज, सुलभ र गुणस्तरीय तरिकाले सरकारवाला निकाय तथा व्यक्ति समक्ष पुर्याई वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित बनाउन आवश्यक छ। यसैका लागि भनेर निर्माण गरिएको अनलाइन प्रणाली पनि सबैको पहुँच र जानकारीमा हुनु जरुरी छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला। विदेशमा उपचार गराउनेको खर्च सरकारले नव्यवहार्ने गरी परिमार्जन गरिएको जनस्वास्थ्य सेवा विधेयक संसदमा पेश भएको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले सो विधेयक संसदको आजको बैठकमा पेश गरेको हो। सो विधेयक ज्येष्ठ सदस्यको हैसियतमा समितिको सभापतित्व गरिरहेका मानबहादुर विश्वकर्माले पेश गर्नुभएको हो। सो विधेयक समितिले हिजो पारित गरेको थियो। विधेयकमा वैदेशिक उपचार बापत खर्च उपलब्ध नहुने गरी परिमार्जन गरिएको छ। प्रतिवेदनमा भनिएको छ, प्रचलित कानूनमा जुनसुकै लेखिएको भए तापनि कुनै व्यक्तिलाई विदेशमा उपचार गर्नुपर्ने भएमा सोको लागि लाग्ने खर्च नेपाल सरकारबाट उपलब्ध गराइने छैन। त्यस्तै सरकारी अस्पताल र स्वास्थ्य संस्थामा कार्यरत चिकित्सक, स्वास्थ्यकर्मी वा कर्मचारीले सरकारले तोकेको समयमा अन्यत्र काम गर्न नपाउने व्यवस्था प्रतिवेदनमा थप गरेको छ। तोकिएको समय बाहेकको समय कुनै चिकित्सक, स्वास्थ्यकर्मी वा कर्मचारीले अन्यत्र सेवा गर्न चाहेमा सम्बन्धित निकायको पूर्व स्वीकृति लिनुपर्ने पनि प्रतिवेदनमा जनाइएको छ। कुनै अस्पतालले अर्को विस्तारित अस्पताल खोल्न समेत परिमार्जित प्रतिवेदनले खुला गरेको छ। स्वास्थ्य संस्थाले उपलब्ध स्रोत साधन र जनशक्तिको आधारमा आवश्यकता अनुसार सेवा विस्तार गर्न सकिने प्रावधान थप गरिएको छ। कालीगण्डकी नदीमा आएको बाढीले क्षति पुर्याउँदा म्याग्दीको बेनी जोमसुम सडक अवरुद्ध भएको छ। कालीगण्डकी नदीले अन्नपूर्ण गाउँपालिका 6 भिर काटेर 2 को तातेपानीको नागढुङ्गामा सडक बगाएको छ। रूप्से खोला, कोप्रे र मुस्ताङको लेते खोलामा पहिरो खसेको छ। यस्तै रघु गंगा खोलामा आएको बाढीले खानेपानीको पाइप बगाउँदा सदरमुकाम बेनीका 1800 घरमा खानेपानी आपूर्ति बन्द भएको छ। बाढीले रितुङ माध्यमिक विद्यालयका 4 कोठा समेत बगाएको छ। वडाध्यक्ष गमन छन्ट्यालका अनुसार बाढीले 15 किलोवाट क्षमताको लघु जलविद्युत आयोजनाको 4वटा पोल बगाएको छ। पोल बगाएपछि विद्युत प्रवाह भइरहेको तारमा अल्झिएर एक वृद्धाको मृत्यु समेत भएको छ। यसैबीच मुक्तिनाथ दर्शन गरी फर्कने क्रममा सडक अवरुद्ध भएपछि फसेका 78 जना भारतीय पर्यटकलाई हेलिकप्टरबाट उद्धार गर्न थालिएको छ। अन्नपूर्ण गाउँपालिका 3 दानामा अलपत्र परेका उनीहरूलाई आज प्रभु एयरलाइन्सको हेलिकप्टरबाट पोखरा लगिएको हो। विदेशी कामदारको अस्थायी रोजगार अनुमति PLKS भिसा 10 वर्षपछि 3 वर्ष थप्न सक्ने मलेसिया सरकारको नयाँ निर्णयसँगै त्यहाँ रहेका नेपाली कामदार लाभान्वित हुने भएका छन्। मानव संसाधन मन्त्रालयका अनुसार विदेशी कामदारको भिसा नवीकरण सम्बन्धी प्रावधान हेरफेर गरिएको हो। यसअघि PLKS भिसा 10 वर्षपछि नवीकरण नहुने प्रावधान थियो। विदेशी कामदारको दक्षतालाई ख्याल गर्दै सरकारले भिसा नवीकरण सम्बन्धी नयाँ निर्णय गरेको जनाएको छ। यो निर्णय आगामी अक्टोबर 1 देखि लागू हुने जनाइएको छ। मलेसियामा अब 10 वर्षसम्म भिसा नवीकरण गरेकाहरूले थप 3 वर्षसम्म हरेक वर्ष नवीकरण गरी काम गर्न पाउनेछन्। यो प्रावधान लागू भएमा 10 वर्षसम्म भिसा नवीकरण गरेपछि म्याद गुज्रन लागेका अर्थात् आउटसोर्सिङ र रोका भएका क्षेत्रका कामदार बाहेक उत्पादन, निर्माण, कृषि, प्लान्टेसन, सेवा लगायतका क्षेत्रमा कार्यरत नेपाली सहित विदेशी कामदार लाभान्वित हुनेछन्। कान्तिपुर डायरीमा अब तेह्रथुम डायरीको पालो। तेह्रथुम डायरीमा चन्द्र कार्कीको नमस्कार। मध्यपाडी लोकमार्गको निर्माणाधीन म्याङ्लुङ सग्रान्ती सडक खण्डका 2 खोलामा ठेकेदारले निर्धारित समयमा पुल निर्माण नगर्दा 2 गाउँपालिकावासीलाई सदरमुकाम ओहोरदोहोरमा समस्या भएको छ। सग्रान्ती म्याङ्लुङ खण्डको बीचमा पर्ने खोरुङ्गा र कोया खोलामा मोटरेबल पुल निर्माणका लागि ठेक्का सम्झौता भए पनि समयमा पुल निर्माण नहुँदा वारपार गर्न समस्या भएको हो। खोलापारीका गाउँमा खाद्यान्न लगायतका दैनिक उपभोग्य वस्तुको मूल्य बढेको फेदाप गाउँपालिका अध्यक्ष हरि चोङमाङले बताउनुभयो। गाउँमा भएका पानीका मुहान एकपछि अर्को गर्दै सुकेपछि तेह्रथुमको छथर गाउँपालिका उख्रेका 2 दर्जन परिवार एकै पटक गाउँ छोडेर बसाइ गएका छन्। लामो समयको खडेरीसँगै गाउँका पानीका मुहान सुकेपछि यतिका धेरै परिवार गाउँ छोडेर पूर्वी तराईतर्फ बसाइ गएका हुन्। खडेरीले पिउने पानीको समेत हाहाकार भएपछि पानी खोज्दै धेरै गाउँले तराई झरेको स्थानीय बासिन्दा टिकाराम बस्नेतले बताउनुभयो।
परम्परागत रूपमा पशुपालन गर्दै आएका किसानले समेत प्लास्टिक र धातुका सामान प्रयोग गर्न थालेपछि काठबाट कुँदेर बनाइएका ठेकीलाई बजारको समस्या भएको छ। दूध जमाएर दही बनाउन र मोही पार्नका लागि प्रयोग गर्ने ठेकीको स्थान पछिल्लो समय प्लास्टिक र धातुबाट बनेका सामानले लिएपछि काठका ठेकीलाई बजार अभाव भएको काठका सामान बनाएर बिक्री गर्दै आएका धनकुटा नगरपालिका 1 हिलेका राजकुमार लुवागुनले बताउनुभयो। विभिन्न 11वटा महत्वाकांक्षी निर्णय गर्दै तेह्रथुमको दोस्रो जिल्ला सभा सम्पन्न भएको छ। सदरमुकाम म्याङ्लुङमा 3 दिनसम्म चलेको सभाले जिल्लाको विकासका लागि सम्पूर्ण संयन्त्र परिचालन गर्ने निर्णय गरेको छ। सभाले बसन्तपुर म्याङ्लुङ 26 किलोमिटर सडकलाई स्तर उन्नति गरी तत्कालै कालोपत्रे गराउने, मध्य पहाडी लोकमार्ग निर्माणलाई तीव्रता दिने, तीनजुरे मिल्के जलजले क्षेत्रलाई संरक्षण क्षेत्र घोषणा गर्न दबाब दिने, 762 मेगावाट क्षमताको तमोर जलाशययुक्त आयोजना निर्माणका लागि केन्द्र सरकारको ध्यानकर्षण गराउने लगायतका महत्वपूर्ण निर्णय गरेको सभामा सहभागी प्रदेश सांसद लक्ष्मण तिवारीले जानकारी दिनुभयो। हवस् त तेह्रथुम डायरी आजलाई यति नै। चन्द्र कार्कीलाई बिदा दिनुहोस्। नमस्कार। तेह्रथुम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। नेपालीहरूको नजिकै गरेका प्रमुख चाडपर्वलाई लक्षित गर्दै सरकारले 50 बढी स्थानमा सुपथ मूल्य पसल सञ्चालन गर्ने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले चाडपर्वमा उपभोक्तालाई दैनिक उपभोग्य वस्तुमा राहत दिन असोज 12 देखि कार्तिक 27 गतेसम्म सुपथ मूल्य पसल सञ्चालन गर्ने जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवको अध्यक्षतामा बसेको बैठकले सरकारको स्वामित्वमा सञ्चालित नेपाल खाद्य संस्थान, साल ट्रेडिङ कर्पोरेसन, दुग्ध विकास संस्थान मार्फत उपभोक्तालाई सहुलियत दिनका लागि सुपथ मूल्य पसल सञ्चालन गर्ने निर्णय गरेको हो। जस अनुसार काठमाडौँ, ललितपुर र भक्तपुर गरी उपत्यकाका खाद्य संस्थान, साल ट्रेडिङ कर्पोरेसन र दुग्ध विकास संस्थानका 9 स्थानमा एकीकृत सुपथ मूल्य पसल रहने मन्त्रालयका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। यस्तै साल ट्रेडिङले काठमाडौँ स्थित कार्यालयबाट 9वटा पसल स्थापना गर्नेछ। यी बाहेक 3वटा घुम्ती सेवा पसल र त्रिशुली बिक्री डिपोका साथै कर्पोरेसनको विभिन्न 22वटा कार्यालयबाट गरी 36 स्थानबाट र खाद्य संस्थानका सम्बन्धित कार्यालय तथा तोकिएका स्थानबाट सहुलियत दरमा खाद्य वस्तु वितरण हुनेछ। यस्तै उपत्यका बाहिर 7 प्रदेशका 11 स्थानमा सहुलियत दरको पसल स्थापना गर्ने मन्त्रालयले जनाएको छ। शेयर कारोबार हुने साताको अन्तिम दिन आज बजार परिसूचक नेप्सेमा सुधार देखिएको छ। नेप्से आज 14.13 अङ्कले बढेर 1244.84 अङ्कमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि वृद्धि भएको छ। कारोबार रकम हिजोभन्दा 29 करोड रुपियाँले बढेको छ। नेप्सेमा आज 173 कम्पनीका 7436 कारोबारबाट 27,11,141 किता शेयर किनबेच भए, जस अन्तर्गत 72 करोड 98 लाख 5,546 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज सबैभन्दा बढी एनएमबी ब्याङ्कले कारोबार गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको क्यालिफोर्नियामा अन्धाधुन्द गोली प्रहारबाट 6 जनाको मृत्यु भएको छ। श्रीमती र एक बालकको साथमा चोरी गरिएको ट्रकमा आएका ती व्यक्तिले 2 छुट्टा-छुट्टै स्थानमा अन्धाधुन्द गोली प्रहार गरे लगत्तै पछि आफूलाई पनि गोली प्रहार गरी आत्महत्या गरेका थिए। गोली प्रहार गर्ने एकजना ट्रक व्यवसायी भएको र घटनामा अन्यको समेत संलग्नताको आशंकामा अनुसन्धान अघि बढेको क्यालिफोर्निया प्रहरीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। घटनापछि ती महिला र बालक भने फरार भएको प्रहरीले जनाएको छ। उनीहरू लस एन्जलसको वेकर्सफिल्डका बासिन्दा भएको खुले पनि प्रहरीले नाम पनि सार्वजनिक गरेको छैन। अब खेल प्रसङ्ग। बंगलादेशमा जारी साफ सुजुकी कप फुटबल प्रतियोगितामा सहभागी भएर नेपाली टोली स्वदेश फर्किएको छ। हिजो भएको सेमिफाइनलमा मालदिवसँग 3-0 गोल अन्तरमा पराजित भएपछि नेपालले फाइनल पुग्ने अवसर गुमाएको थियो। स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा टोलीका मुख्य प्रशिक्षक बालगोपाल महर्जनले प्राकृतिक मैदानमा नेपालले अभ्यास गर्न नपाउनु हारको मुख्य कारण भएको प्रतिक्रिया दिए। खेलाडीको प्रदर्शनबाट आफू खुसी रहेको भन्दै उनले पहिलो गोलपछि टोली दबावमा आएको बताए। अहिलेको प्रदर्शनलाई मूल्याङ्कन गर्दै अघि बढ्ने महर्जनको भनाइ छ। टोलीका कप्तान विराज महर्जनले हिजोको खेलमा मौसमले साथ नदिएको बताए। मौसमका कारण पनि टोलीले सोचे जस्तो प्रदर्शन गर्न नसकेको उनको दाबी छ। समूहचरणको पहिलो खेलमा पाकिस्तानसँग नेपाल 2-1 ले पराजित भएको थियो भने नेपालले उत्कृष्ट पुनरागमन गर्दै भुटानलाई 4-0 र बंगलादेशलाई 2-0 ले पराजित गर्दै समूह विजेताको रूपमा सेमिफाइनल प्रवेश गरेको थियो। यसअघि साफ च्याम्पियनशिपमा 4 पटक सेमिफाइनलसम्म पुगेको नेपाली टोली यसपटक पनि त्यही नियति दोहोर्याउँदै स्वदेश फर्किएको हो।
अन्डर 18 महिला साफ च्याम्पियनसिपमा डिफेन्डिङ च्याम्पियन नेपाल, बंगलादेश र पाकिस्तान रहेको समूह बीमा परेको छ। प्रतियोगिता आगामी असोज 12 गतेबाट भुटानमा हुनेछ। पहिलो खेलमा पाकिस्तानसँग नेपालले प्रतिस्पर्धा गर्नेछ। इन्डिया, मालदिप्स र भुटान अर्को समूहमा छन्। थिम्पूस्थित चाङलिमिथाङ रङ्गशालामा हुने प्रतियोगिताको उद्घाटन खेलमा इन्डिया र भुटान प्रतिस्पर्धा गर्नेछन्। हस्त कान्तिपुर डायरीको बुलेटिन अहिलेलाई यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी लक्ष्मी र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।